साथीहरु तपाईहरु युट्युबको लागि भिडियो त बनाउनुहुन्छ तर साथीहरु तपाईहरु युट्युबको लागि थम्बनेल बनाउन जान्नु भएको छैन भने आज म तपाईहरुलाई युट्युबको लागि बेस्ट थम्बनेल कसरी बनाउने भिडियो लिएर आएको छु। तपाईहरुले साथीहरु जति पनि युट्युबको लागि भिडियो बनाउनु भयो र भिडियो अपलोड गर्नुभयो र साथीहरु तपाईको एकदम थम्बनेल राम्रो छैन भने तपाईहरुको भिडियोमा भ्युअर्स आउँदैन। युट्युबको लागि साथीहरु 80% भनेको थम्बनेल एकदम बेस्ट हुन्छ। तपाईले थम्बनेल राम्रो बनाउनु भएन भने तपाईहरुको भिडियो नै कसैले पनि हेर्दैन। तपाईको अगाडिको थम्बनेल मान्छेले हेर्यो भने एकदम मन पर्यो भने तपाईको भिडियोलाई क्लिक गर्छ र तपाईको भ्युअर्स आउने सम्भावना भनेको एकदम धेरै हुन्छ। र तपाईहरुको भिडियो बनाउनुहुन्छ र तपाईले थम्बनेल बनाउन जान्नु भएको छैन, जाने पनि साथीहरु एकदम राम्रो थम्बनेल बनाउन जान्नु भएको छैन भने आज म तपाईहरुलाई सिकाउँछु एकदम राम्रो थम्बनेल कसरी बनाउने। र साथीहरु तपाईले सजिलो तरिकाले मोबाइलबाट 2 मिनेटमा तपाईले एन्ड्रोइड फोनबाट आफ्नो बेस्ट भिडियोको लागि थम्बनेल बनाउन सक्नुहुन्छ। त्यसको लागि साथीहरु तपाईले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। म तपाईलाई भन्नेछु कुन एप्लिकेसनबाट हामीहरुले एकदम राम्रो थम्बनेल बनाउन सक्छौं। अब साथीहरु मोबाइलतर्फ लागौ। तपाईहरु सबैभन्दा पहिला आफ्नो प्ले स्टोरमा गएर तपाईले यदि क्यानभा एप्लिकेसन डाउनलोड गर्नु भएको छैन भने तपाईले क्यानभा एप्लिकेसन डाउनलोड गर्नु होला र तपाई क्यानभा एप्लिकेसनमा ओपन गर्नु होला। तपाईले यसलाई ओपन गर्दाबित्तिकै साथीहरु तपाईले देख्न सक्नुहुन्छ तपाई यहाँ तल प्लस बटन यसलाई क्लिक गर्नु होला र तपाईले युट्युब थम्बनेल देख्न सक्नुहुन्छ यसलाई क्लिक गर्नुपर्ने हुन्छ। तपाईले यसलाई क्लिक गर्दाबित्तिकै साथीहरु यहाँ देख्न सक्नुहुन्छ तपाईको सामु यस्तो इन्टरफेस हुन्छ र तपाईले देख्न सक्नुहुन्छ यहाँ प्लस बटनमा क्लिक गर्नुस् र तपाईले आफुलाई मन पर्ने एउटा थम्बनेल चुज गर्नु। जस्तै तपाईले गर्न जुन पनि गर्न सक्नुहुन्छ। जस्तै म यहाँ हेर्नुस् म एउटा चुज गर्छु, म यसलाई चुज गर्छु। यसलाई साथीहरु चुज गरिसके साथीहरु यहाँ देख्न सक्नुहुन्छ तपाईले साथीहरु यो फोटोलाई यसलाई यदि तपाईले जान्नु भएको छैन तपाईले एकदम बेस्ट थम्बनेल बनाउन चाहनुहुन्छ भने तपाईहरुले यसलाई क्लिक गर्नु होला। यो फोटोलाई क्लिक गर्नुस् र यसलाई डिलिट गरिदिनुस्। तपाईले डिलिट गर्दाबित्तिकै साथीहरु तपाईले यहाँ आफ्नो प्लस बटनमा क्लिक गरेर ग्यालरीमा गएर तपाईहरुले आफ्नो एउटा फोटो सेभ गर्नुपर्ने हुन्छ। जस्तै हेर्नुस् तपाईले आफ्नो एउटा फोटोलाई चुज गर्नुपर्ने हुन्छ। ल हेर्नुस् र मलाई अटोमेटिकली यहाँ सेभ भयो साथीहरु। अब तपाईले जस्तै यहाँ देख्नुहुन्छ यिनलाई तपाईले डिलिट गर्नुपर्ने हुन्छ। तपाईले यसलाई डिलिट गर्नुपर्ने हुन्छ। हेर्नुस् अब तपाईहरु साथीहरु जस्तै कुन थम्बनेल बनाउने हो कुन टाइटल बनाउने हो त्यही सम्बन्ध तपाईहरु जस्तै म हेर्नुस् यहाँ गए र नेक्स्टमा गएर तपाईले गराउँछ मैले गराउँछु नागरिक एप्सबाट आफ्नो व्यक्तिगत नागरिक एप्सबाट तपाईले यहाँ देख्न सक्नुहुन्छ। मलाई यहाँ राख्छु नागरिक एप्सबाट आफ्नो व्यक्तिगत यहाँ देख्न सक्नुहुन्छ। हेर्नुस् यसलाई अब तपाईले आफ्नो कलर चेन्ज गर्न सक्नुहुन्छ। हेर्नुस् जस्तै कलरमा जानुहोस् तपाईले यसलाई जुन कलरमा राख्न सक्नुहुन्छ। हेर्नुस् म यसलाई रातो राख्छु र तपाई यहाँ पछाडी ब्याक गएर त्यसलाई इफेक्टमा क्लिक गर्नुहोस् र यसलाई ब्याकग्राउन्ड राख्नुहोस्। तपाईले यस्तो तरिका राख्न सक्नुहुन्छ। हेर्नुस् तपाईले यदि अझै यसलाई रङ चेन्ज गर्न चाहनुहुन्छ या तपाईले यहाँ देख्न सक्नुहुन्छ। हेर्नुस् ल साथीहरु यहाँ देख्न सक्नुहुन्छ नागरिक एप्सबाट आफ्नो व्यक्तिगत प्यान बनाउने सजिलो तरिका। जस्तै यहाँ फेरि गएर प्यान जस्तै यहाँ देख्नुहुन्छ
प्यान सरी प्यान बनाउने सजिलो तरिका 2023 यहाँ देख्न सक्नुहुन्छ। म यसलाई राख्छु। मलाई थुप्रै घुराएर यहाँ सेयर गर्छु र साथीहरू यहाँ देख्न सक्नुहुन्छ। अब हेर्नुहोस्, पहिले फेरि लेख्न सक्नुहुन्छ। जस्तै हाउ टु रिक्वेस्ट REGISTER प्रोफेसनल प्रोफेसनल तपाईले यहाँ देख्न सक्नुहुन्छ। फेरि लेख्न सक्नुहुन्छ प्यान युजिङ नागरिक एप्स। जस्तै तपाईले यहाँ देख्न सक्नुहुन्छ। यति गरिसकेपछि साथीहरु तपाईले यसलाई कलर चेन्ज गर्न सक्नुहुन्छ। हेर्नुस्, म यसलाई राखेर तपाईहरुले पछाडी गएर इफेक्टमा गएर तपाईहरुले यहाँबाट जस्तै यसो राख्न सक्नुहुन्छ। हेर्नुस्, तपाईले अब साथीहरु तपाईले यस्तै एउटा फोटो चुज गर्नुपर्ने हुन्छ। जस्तै नागरिकताको यहाँ देख्न सक्नुहुन्छ। अब साथीहरु तपाईले जस्तै आफ्नो नागरिक एप्सबाट आफ्नो व्यक्तिगत प्यान नम्बर बनाउन सजिलो तरिका यहाँ देख्न सक्नुहुन्छ। तपाईले यस्तो तरिकाबाट आफ्नो एकदम बेस्ट तपाईले थम्बनेल बनाउन सक्नुहुन्छ साथीहरु। यसलाई अब सेभ गरेर आफ्नो ग्यालरीमा राख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ। हेर्नुस्, तपाईको साथीहरु सेभ भइसक्यो। साथीहरु अब तपाईले यहाँ देख्न सक्नुहुन्छ। ब्याक भएर तपाई आफ्नो ग्यालरीमा गएर तपाईले आफ्नो जस्तै यहाँ देख्न सक्नुहुन्छ। यहाँ हेर्नुस्, तपाईको बनाएको थम्बनेल यहाँ देख्न सक्नुहुन्छ। तपाईहरुले आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने एक लाइक र एक सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला, किनकि आगामी दिनमा यस्तै खाले मेरो टेक्नोलोजी भिडियोहरु तपाईसामु एकदम छिट्टो आउनेछन्।